जुन र तारा सँगैको साथी आकाशले मन छायो, हरेर सित खुसीको रित त्यो घाम उदायो। यो बाँझो धरती फुलका दाना सुगन्ध लपक्कै, चन्द्र सूर्य यो छाती सगर चम्केको धपक्कै। शिखरको बास इन्द्रिणी साथ बसन्त डुलेकी, चम्केका नदी यो मनको शिखर पहाडमै खुलेको। यो सुनाखरी पहाडभरि मखमली सुगन्ध, यो सुनाखरी पहाडभरि मखमली सुगन्ध। नमस्कार दर्शकवृन्द, म प्रस्तुता राजेश भण्डारी। म आज साहित्यको दैलो उगार्दैछु र मसँग आज हुनुहुन्छ साहित्यकार ध्रुव खनाल र म आज उहाँकै कृतिको समीक्षा प्रस्तुत गर्दैछु। बुढानीकण्ठ नगरपालिका वडा नम्बर 4 भसनथलीको आगनी र शिवपुरीको मजिरीमा जन्मिनु भएका साहित्यकार ध्रुव खनाल प्रतिभाका धनी र साहित्यका बहुमूल्य रत्न हुन्। माथिको कविता नेपाली भाषा र नेपाली साहित्यमा निरन्तर लागिरहनु भएका साहित्यकार ध्रुव खनालका हुन्। लामो समयको शिक्षण अनुभव ज्ञानबाट हासिल गरी पैट्याउनु भएका शब्दहरू नै नेपाली भाषा र साहित्यमा ज्ञानामृत भएको छ। उहाँको पहिलो कृति हृदय स्पर्शी व्यथाको सङ्गालो रहेको छ र उहाँको यही कृति साहित्यिक क्षेत्रको पहिलो खुड्किला रहेको छ। हृदयभित्र ईश्वरको मन्दिर हुन्छ र हृदयले मनन गर्ने हरेक सुनौलो सपना हुन्छ भन्ने आशय खनालका पहिलो कृतिबाट प्रष्ट हुन्छ। यसै गरी दोस्रो सङ्ग्रह नौलो मनको सुनौलो बिहानी पनि ज्ञानमूलक कृति रहेको छ। उनको यस कृतिमा मानव मन मस्तिष्क र मानव मन चञ्चल र नौलो भइरहेको हुन्छ र नयाँ नयाँ बिहानीलाई सुनौलो बिहानीमा प्रस्तुत गर्नु पर्दछ भन्ने आशय यस कृतिबाट थाहा पाउन सकिन्छ। यसै गरी सन्ध्याकालीन उमङ्ग साहित्यकार खनालका तेस्रो कृति रहेका छन्, जसमा अस्ताउनु र उदाउनु प्रकृतिको रीत हो। जब साँझ पर्दै जान्छ, दिनका किरणहरू अस्ताए पनि रातका सोच र योजनाका किरणहरू स्वप्न अवस्थामा नै उठाइरहेका हुन्छन् भन्ने मूल आशय यस कृतिबाट प्राप्त गर्न सकिन्छ। यसै गरी ऐतिहासिक अङ्ग्रेजी साहित्यमा पनि कविता कोर्ने साहित्यकार खनालका 6औं कृति द ट्राभल एन्ड ट्राभलर बिवाइन्ड हुन्। उनले यस कृतिमा मानव जीवन यात्राको विषयलाई प्रस्तुत गर्नुभएको छ। मानव जीवन जल थल र वायुका साहसी हुन् र मानव निर्मित र प्राकृतिक जीवन नै वास्तविक जीवनका परिकल्पना हुन् भन्ने यस कृतिको मूल आशय रहेको छ। यसै गरी मानव जीवन एक बाल्य यौवन र बुढौलीको अभिनय हुन् भन्ने आशय उनको 7औं गीति सङ्ग्रह जीवन पर्वको रहेको छ। सभा समारोह, उत्सव, पर्व र मेला जस्ता जीवन जीवन्त सुखी र खुसी हुनुपर्छ भन्ने ज्ञान समेटिएर जीवन पर्व भन्ने कृति प्रस्तुत गरिएको छ। लामो समय साहित्य क्षेत्रमा जीवन व्यतीत गर्दै आउनुभएका साहित्यकार खनाल असीम प्रतिभाका धनी हुन्। बस्दा बस्दै हिँड्दा हिँड्दै कल्पनामै गीत, गजल, कविता, निबन्ध रच्न सक्ने उनको प्रतिभा रहेको छ, जुन प्रतिभाको कारण आज थुप्रै कविता, गीत तथा निबन्ध सङ्ग्रह प्रकाशित गरिसक्नु भएको छ। सानै उमेरदेखि साहित्यमा जागृत साहित्यकार खनालका कृतिहरू निकै मर्मस्पर्शी र मनोरञ्जनमूलक रहेका छन्। छातीमा चन्द्र, यो प्यारो नेपाल, अमृतको ढुकुटी, शास्त्र र वेद, ज्ञानको ध्यान, तपस्याको यो कुटी, यो निलो आकाश, इन्द्रेणी वर्षा, शीतका टाकुरी, नाच्छन् र गाउँछन् हृदय एक्लै जनकै पाखुरी। यसरी निरन्तर अझै मार्मिक मारी कविता लेखी निरन्तर साहित्यमा सेवा गर्ने साहित्यकार खनालका यात्रा सुनौलो रहेको छ। थुप्रै पुरस्कार र सम्मान प्राप्त गर्नु भइसकेका खनालका वाचन र लेखन निकै उत्कृष्ट रहेको पाइन्छ। विद्यालय अवस्थादेखि नै उच्च माविसम्मको अनुभव र सहायक प्रधान अध्यापकसम्मको अनुभव नै उहाँको
साहित्यिक यात्रामा प्रेरणा हुन्। थुप्रै जिम्मेवारी सम्हालिसक्नुभएका साहित्यकार खनाल नेपाली साहित्यकै एक रसवाणी हुन्। उनका शब्द र वाक्य निकै मर्मस्पर्शी र चर्चित रहेका छन्। नयाँ नयाँ शीर्षक र नयाँ नयाँ लयमा नव ऊर्जा र उत्साहका प्रेरक स्वर लहरी साहित्यकार खनालले साहित्यिक कृति मार्फत पुस्तकमा उतारेका छन्। सूर्य र चन्द्र, आकाश र विशाल ब्रह्माण्डको रचना अनौठो र आश्चर्यजनक रहेका छन्। त्यस्तै जादुगरी शब्दको प्रयोग गरी कृति रचना गर्ने र परिकल्पना गर्ने शक्ति साहित्यकार खनालका उत्कृष्ट रहेका छन्। मानव जीवन कल्पना र प्रकृतिको रक्षाको निम्ति कृति रचना गर्ने खनालका कृतिले अझै सही मूल्य र मान्यता पाओस् र निरन्तर साहित्यिक कृतिको रचना यस धरतीमा फुलिरहोस् भन्ने शुभकामना सहित आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।